जङ्गल छ नि त्यहाँदेखि चाहिँ उर्लाबारी पो पर्छ त हाँ सुनजोडा त उर्लाबारी पर्छ नि म त पत्रिकै पर्छ ओर्लाबारी पर्छ पर जयचोकबाट उता छुट्टी गर्ने तर त सुनजोडा त यता जङ्गलदेखि सिधै यता माथि नै होइन र त्यो पारी चाहिँ हो पारी चाहिँ हो पारी हो क्या स्कुल पनि छ त्यहाँ सुनझोडाको त्यही जङ्गलकै बाटो किन हो सर